राम्रो काम सुरु गर्नुभएछ। दुबईमा पनि यही हो खाने, दुबईमा पनि यही त हो नि। नेपाली कफी त्यही 400-500 नै पर्ने हो। कति दिराम छ खानु? 8 दिराम 9 दिराम पर्छ। भान्जी यहाँ त कुरा गर्नु हुँदैन, फेरि मुख छाडिहाल्छ। बेत बसेका महिला हुन्छन् नि, बेत बसेका महिला नि राखेर मुख छाडिन्छ, मुख छाडिन्छ। रूपालेनको हात समातेर यतिकै, रविको हात समातेर यतिकै, खुट्टा पनि ढोगेको छ त्यतिकै है। भोटाले उफ्री उफ्री, सुकुका घरमा निलो झन्डा, निलो क्रान्ति, घन्टी। अरू पार्टीका मान्छेले त घन्टी हल्लाएर जिस्क्याउँथे, अहिले त घन्टी साइसी, घन्टी त बन्दीमा पनि घन्टी बज्न छोड्यो। रवि लामिछानेले सुरुमा के भने, चुनाव जितेको 1 महिनापछि अस्ट्रेलिया, अमेरिका र युरोपका गल्ली गल्लीमा गएर भित्तामा पोस्टर टाँसेर त्यहाँबाट मान्छे ल्याएर यहाँ जागिर दिन्छु भनेको मैले कहाँ भनेर। यहाँ सुन्नुहोस्, 2टा पासपोर्ट बनाएको, त्यो पनि कहाँ हो र बनाएको भन्छन् है। अब श्रीमती ल्याएको त कुरै छोडिदिउँ, कहाँ छ र भन्छन्। अस्ति आफै के भन्छन्, मेरो त्यहाँ एउटा बिहा बिग्रियो अनि अर्की गर्लफ्रेन्ड बनाए, त्यहाँ पनि बच्चो जन्मियो भन्छन्। त्यो पनि मैले कहाँ भने भन्छन्। 3का त होइन, अब यो धेरै कुरा छ होइन। अब उहाँले लास्ट टाइम आएर के भन्नुभयो, गरिबका झुपडीमा 2000 चल्नेवाला छैनन्। 2000 चल्दाखेरि कसको घरमा चल्छ? भ्रष्टाचारीहरूका घरमा, माफियाहरूका घरमा भन्थे। माफियाहरूसँग गएर यसरी नमस्ते गर्ने। आवाजको आवाज, आवाज तपाईको, आवाज हाम्रो। भनेको भित्रै गर्ने कि बाहिर? मान्छेले राम्रो काम सुरु गर्नुभएछ, राजनीतिक छोडेर यसमा लाग्नुभएछ। धेरै धेरै शुभकामना छ। छोडेको छैन बाबा। गहना आज मेरो क्याफेमा आउनुभएको छ, रेस्टुरेन्टमा आउनुभएको छ र भान्जीलाई यति धेरै माया गर्नुहुन्छ। मलाई आज मात्रै होइन कि मलाई उहाँले प्राय सल्लाह सुझाव अरू बेला पनि जतिखेर फोन गरेर यति धेरै माया दिनुहुन्छ मेरो मामाले, र आज आउनुभएको छ। धेरै धेरै खुसी लागेको छ। रोजगार छैन भन्ने हिसाबले जो खालको परिस्थितिहरू नेपालमा बनिरहेको छ र हाम्रो आदरणीय दुर्गा दाजुको पनि जुन सम्भावना चाहिँ नेपालमै छ, आओ म गर्छु, ठाउँ दिन्छु भन्ने खालको उहाँको जुन ओपननेसको एउटा भावना छ, त्यही कुराहरूलाई हामी साथ दिँदै नेपालमै रोजगार सिर्जना गर्न सकिन्छ। हामीले किसानको बारीको 150 रुपियाँको कफी 2400-2500 रुपियाँ केजीमा हामीले बेच्न सक्छौँ र 200-300 रुपियाँ कपमा बेच्न सक्छौँ भने यो एउटा सम्भावनाको झिल्को हो। र मामा त प्राय देशकै बारेमा यति धेरै चिन्ता गरेर रात दिन देशमा के भइहाल्यो भने पनि अघि पुगिहाल्ने, समाजसेवामा हुन्छ कि कसलाई के परेको हुन्छ भनेर यति धेरै चिन्ता गर्नुहुन्छ। धेरै खुसी पनि लाग्छ। मैले पनि मेरो मामाबाट धेरै कुराहरू सिक्न पाएको छु र आज यहाँ आउनु भएको छ। औषधिदेखि आउँछु भन्दै हुनुहुन्थ्यो र मामा। सम्पूर्ण पत्रकारहरू नमस्कार। खास गरेर यो देशको यस्तो विषम परिस्थिति छ, त्यसमा पनि सिंहदरबार पारी बिचमा बाटो, वारीपट्टि यो स्टार बोस क्याप जो सञ्चालनमा आएको छ र यस्तो जुन परिस्थिति छ, आज गरिखाने वातावरण छैन देशमा।
किनभने हामी त लगानी गर्ने मान्छे हो नि त। सोसियल मिडियामा बसेर अर्कालाई मुख छाड्दै पैसा कमाउने काम त हाम्रो होइन। हामी त लगानी गरेर मेहनत गरेर काम गर्ने मान्छे हौँ। जस्तो मैले पनि 5000 मान्छेलाई रोजगारी दिएको छु झापामा। जस्तो भान्जीले पनि सानै सही यो अँध्यारोलाई सराप्नुभन्दा मोइनबत्ती बाल्नु भन्छ नि, भान्जीले पनि एउटा मोइनबत्ती बालेर एउटा काम सुरु गर्नु भएको छ। हाम्रो अहिले जुन सुरु गर्नु भएको छ यहाँदेखि दरबारमा हुँदै भान्जीको यो कफी सप चाहिँ रौतहटसम्म पुगोस् होइन, रौतहटसम्म पुगोस् होइन होइन। उनले रौतहट नगरेर उखु बोकेको छ, चटपटे बनाएको छ, रोटी हालेको छ होइन, गरिबसँग उकालो मारेको छ, सरवारा वर्गको मान्छे म हुँ भनेको छ, प्लानिङ एउटा घर पनि त्यहाँ बनाउने भनेको छ। त्यो इच्छा पनि एलिजा भान्जीको सब पुरा होस् र ऋषिजीको पुरा होस्। मेरो ऋषिजी ज्वाइँ साहब हो र उहाँहरूले जुन हिसाब किताबले दुःख गर्नुभयो, मैले अस्ति पनि भने मैले देखेको छु ऋषिजीको पीडा। ऋषिजीले कसरी दुःख गरेको छ, त्यतिखेर यो क्यामेरा थिएन नि। ऋषिजीले त क्यामेरा कहिलेदेखि देखेको भनेर कल्पना गर्नुहोस् न। बिचरा पत्रिका लगेर यसरी बेच्ने, कालिस्तानमा बम खस्यो भनेर, अफगानिस्तानमा बम खसेको, कालिस्तानमा बम खस्यो भनेर कालिका स्थानमा, प्रेमास्त्र कालिका स्थान छ, त्यो भनेपछि ओहो भनेर मान्छेले किन्थे। त्यो पत्रिका कति थियो थाहा छ? 25 पैसा। अहिले त 25 पैसा देखिँदैन, पैसै देखिँदैन, 1 रुपियाँको नोटै देखिन छोडो होइन। त्यसले गर्दाखेरि आज हामीले सत्ता जुन हिजो व्यवस्था परिवर्तन भयो 2046 सालमा, पञ्चायत ढल्यो, बहुदल आयो, त्यसले पुगेन। 52बाट जनयुद्ध सुरु भयो, 62मा आएर चाहिँ ठुलो आन्दोलन भयो, गणतन्त्र आयो, बहुदलीय व्यवस्था गयो, गणतन्त्र आयो, राजाहरू गए। तर आज ती सबै व्यवस्था फ्याँकेर पनि नि कुन व्यवस्था आयो त देशमा? आज यो सिंहदरबार जनताको सिंहदरबार होइन, देखियो। यहाँ भयभरका स्टन्ट देखाउनलाई हामीले विरोध गरे जस्तो हुन्छ। स्टन्ट देखाउनलाई यिनीहरूले के गरे भन्दाखेरि अब यो कुरो त नगर्दा भएकै छैन, बुझाउनु त पर्यो, हामीले नै बुझाउनु पर्यो। भयभरका मन्त्रीका नम्बर दिए, सम्पर्क गर्नु है भनेर, है कहीँ फोन उठ्दैन। अहिले भर्खरमा चाहिँ म घरबाट आउनुभन्दा अगाडि म अघि आउने थिएँ, मैले 3 जना मान्छेको उद्धार गरेर आएको। एकजना कम्बोडियाको लास, कम्बोडियामा लास छ, त्यो लासको लागि पहल गरेँ। एकजना किडनीको लागि, एकजना दुबईमा फसेको मान्छेको लागि, 3 जना मान्छे उहाँ पुगेको छ। अनि त्यो कम्बोडियाको लास भएका मान्छे एकजना चाहिँ लेखक हुनुहुँदो रहेछ चितवनको। मैले उहाँलाई सोधेँ भोट चाहिँ कसलाई हाल्नुको तपाईँले भनेको? गणेश कार्की भनेको को हो? गणेश मोरङदिन होइन, अर्को गणेश के भन्ने, गणेश पराजुली, गणेश पराजुलीलाई भोट हालेको अरे। उहाँलाई फोन गरे फोनै उठ्दैन अरे। भनेपछि त यो सिंहदरबार त उहाँहरूलाई अहिले त कस्तो भएछ तपाईँलाई थाहा छ? अमेरिकाको वासिङ्टन जस्तो भएछ त, भिसा लाउनु पर्ने भएछ सिंहदरबार। जनताको सिंहदरबार कहाँ पुर्यायो? र उहाँ आज 5 दिनदेखि ज्वाइँ बिमारी हुँदाखेरि उहाँले चाहिँ नि गणेश पराजुलीसँग याचना गरेको, भेट भएन। ज्वाइँ बिमारी भएर हस्पिटलमा हुँदा सहयोग हुन्छ कि भनेको, तर अब त्यो नभइसकेपछि अहिले ज्वाइँ मर्नुभयो, उहाँ लास ल्याउनको लागि मेरोमा पुग्नु भएको थियो यहाँबाट नभएर। भनेपछि सरकार कहाँ रहेछ त? घन्टी कहाँ रहेछ त? घन्टी चाहिँ हो कि होइन? अब के गरिरहेको छ भन्दाखेरि यहाँ भयभरका भान्जी, यहाँ त कुरा गर्नु हुँदैन, फेरि मुख छाडिहाल्छ। बेत बसेका महिला हुन्छन् नि, बेत बसेका महिला नि राखेर मुख छाडिन्छ, मुख छाड्ने, ए उहाँलाई काम गर्न नदिने, के अरे विरोध मात्रै गर्ने, भाँड्ने मात्रै। त राम्रो काम गरेर हामी सहयोग गरिहाल्छ होइन? भान्जीले राम्रो काम गरेको छ नि, सहयोग गर्न आइयो होइन? गर न, लगानी गर, मान्छेलाई रोजगारी देऊ होइन? त्यसले गर्दाखेरि मुलुक अहिले कहाँ पुग्यो भने अब यो जस्तो अहिले कफी सप खोलेको छ, यो कफी सप कमसेकम पनि यही कफी सप दिल्लीमा गएर हेऱ्यो भनेदेखि बस्ने ठाउँ हुँदैन, कन्ज्युमर छ। यहाँ कन्ज्युमर छैन। अब रोजगार 15 लाखलाई दिने भनेर एकातिर आउँछ, यिनीहरूको के आउँछ भन्दाखेरि सोसियल मिडियामा आज बालनको बोल्ड डिसिजन भनेर आउँछ, 15 लाखलाई रोजगारी भनेर आउँछ। भोलिपल्ट फेरि के भनेर अनि स्क्रोल गर्नुपर्छ तलतिरपट्टि,
श्रम मन्त्रीले के भन्छ भनेदेखि 11वटा अरू 20 देशमा श्रम स्वीकृति दिने भनेपछि त 15 लाख तयार गरेर त्यहाँ पो पठाउन आँटेको छ श्रम स्वीकृति दिएर। यहाँ त रोजगारीको कुरै छैन भनेपछि आम नेपालीको चाहना के थियो भन्दाखेरि पुराना राजनीतिक दलले रोजगारी दिएनन्, भ्रष्टाचार मात्रै गरे, युवा जति सबै विदेश पलायन हुनु पर्यो। यो भोट त उनीहरूले नि मजा गरेका छन्, भोट मात्रै बदलेको नि पार्टी बदलेको छैन। यो कुरा बुझ्नुपर्छ साथीहरूले, भोट बदलेको पार्टी बदलेको छैन। अहिले राजसभालाई गाउँमा संगठन बनाउन मान्छे भेला हुन छोड्यो, पत्याउनै छोड्यो। किनभने कुनै पनि देशको प्रधानमन्त्री हेरेर त्यो देशको मान्छेले लगानी गर्छ क्या। एउटा आर्मी क्याम्पमा कर्णेल गुनाको आर्मी क्याम्प हुन्छ, सेनापति कस्तो छ त्यो हेरेर मान्छेले त्यहाँ कुरा गर्छ नि। देशको प्रधानमन्त्रीलाई हेरेर मान्छेले चाहिँ खरबौँ रुपियाँ लगानी गर्ने कि नगर्ने, या 1 रुपियाँ भए पनि लगानी गर्ने कि नगर्ने, विदेशी लगानीकर्ता आउने कि नआउने, नेपालमै भएका लगानीकर्ताले काम गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ, हो कि होइन? जस्तो अहिले यो स्थिति कहाँ देखियो त? देखिएन। सुरुकै दिनमा मैले त भनेको थिएँ सबैभन्दा बढी भोट हाम्रा सुकुहरूले हाले। सुकुको त सानो खपिसक्नु थिएन, यत्तिकै हात समातेर नि, रूपालनको हात समातेर यत्तिकै, रविको हात समातेर यत्तिकै, खुट्टा पनि ढोगेको छ त्यत्तिकै है। भोट हाले उफ्री उफ्री। सुकुका घरमा निलो झन्डा, निलो क्रान्ति, घन्टी। अरू पार्टीका मान्छेको त घन्टी हल्लाएर जिस्क्याउँथे, अहिले त घन्टी साई सुई घन्टी त मन्दिरमा पनि घन्टी बज्न छोड्यो। मन्दिरका घन्टी पनि लगेछन् अहिले त मान्छेले हटाए। घन्टी आजदेखि त त्यो बज्न पनि छोड्यो होइन, लाग्यो भनेपछि होइन। झापातिर त घन्टी चोर्न थालेछ। के हो यो मोलावासमा? अब झापामा अहिले सबै मन्दिरका घन्टी चोरे अरे। घन्टी चोरे भनेको घन्टी एलर्जी गरेर फ्याँके। घन्टी छैन अहिले झापामा मन्दिरमा। मान्छेलाई त्यो घन्टी यस्तो छ। एकजना मेरो दाइ हुनुहुन्थ्यो है, मिङमिङ चाउचाउ भन्ने खोलेको थियो। त्यो मिङमिङ चाउचाउ डुबेर ब्याङ्कले घर जग्गा लिलाम गर्न ब्ल्याक लिस्टमा निकालेपछि नि विरक्तिएर चाहिँ दाइ हिँडेको। अनि यो माथि डाँडामा पुगेपछि नि एकछिनमा खाउला, बिहानदेखि यहाँ साँच्चैको कुरा भन्दैछु, बिहानदेखि घरबाट विरक्तिएर हिँडेको मान्छे माथि डाँडामा पुगेपछि भोक लागेछ। अनि भोक लागेपछि नि सोधेछन् त्यहाँ रेस्टुरेन्टमा के छ खानेकुरा भन्दाखेरि चाउचाउ छ भनेछन्। चाउचाउ भन्ने बित्तिकै जुरुक्क उठेर हिँडेछन्। चाउचाउ त्यस्तो एलर्जी भयो। आज नेपाली जनतालाई घन्टी त्यस्तो एलर्जी भएको छ। घन्टी कति दिनमा भन्दाखेरि 50-52 दिनमा होइन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ नि, हामीले विरोध गरे जस्तो हुन्छ होला। विरोध त हिजो पनि हामीले नराम्रो काम गर्नेको गरेका थियौँ, आज पनि हामीले जे देख्यौँ विरोध गर्यौँ। हामीले उहाँहरूलाई भनेको थिएन नि पहिला गरिबका घरमा गएर डोजर लगा भनेर। अहिले तपाईँको यो बजारमा रङ गर्ने मान्छे भेटिँदैन, भारी बोक्ने मजदुर भेटिँदैन, घर बनाउने भडिया मजदुर भेट्न छोडियो। किनभने त्यो लेभलको मान्छेहरू त सबै त्यही टोलमा नै बस्थ्यो होइन। त्यो त्यहाँ बस्थ्यो। त्यसले गर्दाखेरि अब भान्जीले अहिले यो जुन गरेका छ, भान्जीले हेर्नुहोस् त रौतहटमा गएर घाँस सुत्ता काट्दिएको हो नि होइन भान्जी? घाँस सुत्ता काट्दिएको हो नि, खेर होइन काट्दिएको हो नि त। मान्छेको दुःख बुझेको हो नि त, बिउ उखालेको हो नि त होइन। एकछिनमा भन्दैछु त, त्यो भनेको के छ भने अनुभव। एकछिन म भन्दैछु त, अनुभव लिएको हो नि त। एकछिन जनताहरूले कसरी काम गर्दो रहेछन् उहाँले गरे हेर्नुभयो नि त। हँसिया कसरी चलाउँदो रहेछन्, रोटी कसरी हाल्दो रहेछन्, जुलाबी होइन। जुलाबी अब ऋषिजीले नि यस्तो एउटा विरासत छोडेर गएर जुलाबी हालेको त देख्नुभयो नि तपाईँहरूले। चटपटे बनाएको काठमाडौँमा धादिङमा हुर्केको मान्छेले साइकल कुदाएको हुँदैन क्या काठमाडौँमा, तर त्यहाँबाट साइकल पनि कुदाउनु भयो नि त। किनभने मान्छेको पीडा कस्तो रहेछ त साइकल कुदाउँदा, त्यो अनुभव गरेको हो नि त। एउटा नेताले अनुभव लिनुपर्ने लिएको हो नि त। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, भान्जीले अहिले जुन काम गरेका छ, एकपल्ट देशभरि रहनुभएका विदेशभरि रहनुभएका, अब मलाई जहाँसम्म लाग्छ यो कफी सपमा जो पनि एकपल्ट आउँछ
यो कफीको टेस्ट लिनलाई। हजुर नेपालमै फलेको नेपालमै फलेको कफी होइन। नेपालकै त्यो organic, त्यसले गर्दाखेरि यो स्टार बोस होइन, स्टार बोस कफीको फलोस् फुलोस्। अब यसमा अलिअलि राजनीति कुरा पनि मिसाएर गरिहालियो। अब तपाईँहरूलाई अरू केही छ भनेदेखि सोध्नुहोस्। मान्छेको हातबाट कफी नखाने आज तपाईँ होइन कफी खाने अहिले एकछिनमा खाने मामालाई कफी नखाउनु तपाईँले हो, आउँदैछ। त्यही फर्काउने आज होइन कफी खाने। तपाईँले चाउचाउको कुरा गर्नुभयो कि हिजो मात्रै करेन्ट चाउचाउको प्रसङ्ग आयो नि, खाद्य रहेछ, खान योग्य रहेन बाली चाउचाउ करेन्ट चाउचाउ करेन्ट चाउचाउको साउजीले गरेको लगानी थाहा छ नि तपाईँलाई? चुनावको बेलामा कहाँ कहाँ के गरे? त्यो त मालपानी हो नि त। मालपानी मलाई थाहा छ, तपाईँले त्यतिखेरै भनेको त। तपाईँलाई अहिले मैले भने त, अहिले ठेकेदारलाई ल्याएर ठेकेदारलाई पक्रेर ल्याएर गऱ्यो नि, दुईवटा ठेकेदारलाई गरेपछि अरू ब्याग बोकेर जान थालेछन्। ठेकेदारलाई व्यापारीहरूलाई शेखर गोल्छालाई थुन्यो होइन, सुलभ अग्रवाललाई थुन्यो, दुईवटालाई थुनेपछि नि अरू कसैलाई पनि नथुन्ने उनीहरू ब्याग पुर्याउन थालिसके। यो त तपाईँको हकमा चाहिँ के छ त अनि? यो त यस्तो भयो क्या, टोले गुन्डाको ताल भयो क्या देश। तपाईँले चाहिँ करेन्ट चाउचाउ खानु भएको थियो कि मैले त खाएको थिएन। खानु भएको थिएन? भने स्वादै खानु पाइकिन बन्द अहिले हुने भयो। करेन्ट चाउचाउ भनेको लेडिजहरूको चाहिँ कुनै खै मैले त खाएको छैन। फेभरेट हो। छैन। खानु भएको छैन? वर्षाज्यू, अब देशले एउटा कार्यक्रम प्रस्तुत गरिसक्यो, सांसदले पास गरिसक्यो, केको पनि जाउँ। टेलिभिजनको पनि प्रतिक्रिया पाऊँ, दुर्गाजीको पनि प्रतिक्रिया पाऊँ। केमा के विषय? अब सदनबाट नीतिको छ कार्यक्रम पास भयो, के छ यो अब विषय? स्टार बसको कुरा गरौँ यो के अरे होइन होइन अब यस्तो छ, अब यस्तो छ नीति तथा कार्यक्रम त यस्तो छ। यो सरकारको नीति तथा कार्यक्रम हो। सरकार भनेको कसको भने बालन सरकार, बालनजीले प्रस्तुत गरेको कार्यक्रम भनेको नीति तथा कार्यक्रम राष्ट्रपतिले अब हाम्रो परम्परा संविधानले लेखेको कुरो उहाँले पढेर सुनाउनेमा बालनजी नै बस्नु भएन। नबसिसकेपछि अब भोलिपल्ट बालनजी आउँछन् भनेको लडाइँ नै जस्तो भयो। अब त्यहाँ गाली गलौज कस्ता कस्ता शब्द आए त्यो तपाईँहरूलाई थाहा छँदैछ। यो त आजसम्म इतिहासमा नभएको शब्द त्यहाँबाट आयो नि, त्यो सदनबाट आयो। सदन त मालबजार जस्तो भयो। क्लियर त मालबजार कस्तो माल बजार अब हुन्छ नि त, अब मालबजार मालगाडी होइन। अब के भयो त्यसले गर्दाखेरि नि सबै कुरा भएको त्यहाँ पर्टिकुलर यो भन्ने नभनौँ न, जम्मै कुरा त्यो विचित्रको कुरा क्या, त्यो खोजेर साध्य छैन। पहिला जेसुकै भने सांसद भनेको सभ्य हुन्थ्यो, दौरा सुरुवाल देखिँदैन। एउटा ज्ञानेन्द्र साइलेदेखि बाहेक अरूले दौरा सुरुवाल लगाएको छैन। कसैको कपाल यसरी पाटा मुडेको छैन, भाले जस्तो छन् होइन? कोही भालेको। यहाँ सुन्नु न, म तपाईँलाई भन्दैछु, अब राष्ट्रपतिले गरेको नीति तथा कार्यक्रममा बालनजी बस्नु भएन, भोलिपल्ट लडाइँ भयो, पर्सिपल्ट यो ह्याडेक हुन्छ भनेर राष्ट्रिय सभाले पनि पास गरिदियो होइन। राष्ट्रिय सभामा के थियो भन्दाखेरि अलिकति अनुभवी थिए, यो आलो छिटो, यो लफडाइ नगरौँ, बरु पास गरिदिउँ, विवाद नल्याउँ भनेर उनीहरूले पास गरिदिए। तर मैले बुझेको कुरो के छ भन्दाखेरि आज सेना पनि खुसी छैन, निजामती कर्मचारी कोही खुसी छैन, पुलिस प्रशासन कोही खुसी छैन। अब सबैले के हेरेर बसेका छन्, दुईटा कुरा, एउटा बजेट, नीति तथा कार्यक्रम मात्रै ल्याएर भने नि त्यो बजेट ल्याउनु पर्यो त्यो पुरा गर्नलाई होइन। बजेट पछाडि 100 दिन पुगेका दिनदेखि नि अनि सबैजना बोल्न थाल्छन्, त्यतिखेरको बोलाइमा अनि के हुन्छ भन्ने कुरो थाहा हुन्छ। अहिले नीति तथा कार्यक्रम जस्तो प्रधानमन्त्री चाहिँ संसदप्रति जवाबदेही हुनुपर्ने कुरामा नि अलिकति मैले तपाईँलाई एउटा कुरा भने त अस्ति नै, यो भनेको जनताको सरकार होइन, जनताको सरकार यस्तो हुँदैन, यो त ल्याइएको सरकार हो। सिंहदरबार सर्वोच्चमा आगो लगाएर ल्याएको यार चिज मैले त्यतिखेरै भनेको होइन। भोट त जनताले नै हालेको। होइन भोट जनताले हाले, कसले हाले त्यो हामीलाई पनि थाहा छ कि। सुशीला कार्कीले झन्डै अब कुन दिन भन्छन् क्या, हामीले यसरी भोट यो मिलाएको भनेर भन्छन्। भोट कति खस्यो? भोट त तपाईँको 40% पनि खसेको छैन। भोट कहाँ खस्यो? कसले हाल्यो त भोट? भोट हाल्नु यसपालि काठमाडौँबाट को मान्छे गाउँमा गयो? कहाँबाट आयो बाक्सामा त्यत्रो? झरेको मत कसले हाल्यो? है? जतिले हाल्न त हाले नि। होइन जतिले हाल्यो, तर भोट जति खस्नु पर्थ्यो नि खसेन। त्यति बुझ्नु न। धेरै आयो त भोट। भोट आयो, अब सेटिङमा आइहाल्छ नि। अब यो सबै कुरा भयो होइन, तपाईँ अभियान पनि चलाउनु भयो, तपाईँको अभियानमा कहिले भागीदारी हेर्छ? म त सधैँ सुनि मामाको साथमा। होइन मेरो यस्तो छ नि, मेरो अभियान भनेको पार्टी होइन, हाम्रो अभियान भनेको पार्टी होइन, अभियान सबैको हो होइन, सबैको हो। अब हामीले अभियानलाई केही समय पछाडि होइन देशको प्रतिपक्षको रूपमा त आज हामीले उभिनु परेकै छ होइन।
त्यसले गर्दाखेरि केही समयमा हामी राम्रैसँगले होइन खडा हुने तयारी गर्दैछौँ। भान्जीलाई पनि साथमै लियो। अनि भान्जीलाई अब यसो भन्छु, म भान्जीलाई बोलाउँदिनँ, आउनु पर्यो भनेर भान्जी आफै आउनुहुन्छ। अभियान हो नि त, अभियानमा त आफै आउनु पर्यो नि त। अभियान त सबैको साझा हो नि। एउटा माओ भान्जीको नाममा फिल्म पनि बनाइदिने भने असाध्यै हिट हुन्छ। तिमी चाहिँ नजिस्कन यस्तो कुरा। यस्तो कुरा हो, सही भन्नुभयो। के छ यो छाती थाप्ने विषयमा दुईजनाको ज्यान जाँदा पनि सभापतिज्यू अहिले मौन हुनुहुन्छ, हामी केही गर्छौँ तपाईँलाई म अब आज एउटा राम्रो प्रश्न सोध्नुभयो। रवि लामिछानेले सुरुमा के भने, चुनाव जितेको 1 महिनापछि अस्ट्रेलिया, अमेरिका र युरोपका गल्ली गल्लीमा गएर भित्तामा पोस्टर टाँसेर त्यहाँबाट मान्छे ल्याएर यहाँ जागिर दिन्छु भनेको मैले कहाँ भनेर? यहाँ सुन्नुहोस्, 2टा पासपोर्ट बनाएको, त्यो पनि कहाँ हो र बनाएको भन्छन् है। अब श्रीमती ल्याएको त कुरै छोडिदिउँ, कहाँ छ र भन्छन्। अस्ति आफै के भन्छन्, मेरो त्यहाँ एउटा बिहा बिग्रियो अनि अर्की गर्लफ्रेन्ड बनाए, त्यहाँ पनि बच्चो जन्मियो भन्छन्। त्यो पनि मैले कहाँ भने भन्छन्। 3टा त होइन, अब यो धेरै कुरा छ होइन, धेरै कुरा छ होइन। अब अहिले आएर होइन, अहिले आएर व्यक्तिगत कुरा होइन, उनीहरू त सार्वजनिक मान्छे हो, उनीहरू सार्वजनिक जनताको भोट लिएर आएको। हामी हो व्यक्तिगत भनेको, हामीले कसैको भोट लिएको छैन। होइन मेरो विषयमा होइन ल्याउनु न, मैले भने त मेरो विषयमा ल्यायो भने त मैले भनेको छु त, घर किनेर राख्छु भनेर मैले पहिल्यै भनेको छु त। म त्यो लावारिस बनाएर छोडिदिनँ नि, छ भने हेर्नुहोस्। अब उहाँले लास्ट टाइम आएर के भन्नुभयो, गरिबका झुपडीमा डोजर चल्नेवाला छैनन्। डोजर चल्दाखेरि कसको घरमा चल्छ? भ्रष्टाचारीहरूका घरमा, माफियाहरूका घरमा भन्थे। माफियाहरूसँग गएर यसरी नमस्ते गर्ने, फर्स्ट डोजर लागेको कहाँ? गरिबका घरमा। छाती थाप्छु भनेको होइन, तपाईँहरूका घरमा भोट डोजर लागेछ भने छाती थाप्छु भने होइन। बालेन आयो डोजर लिएर, ऊ के भन्छन् थाहा छ? यो त स्थानीय सरकारले लगाएको डोजर भन्छन्। गृहमन्त्रीले चिठी पठाएको छ। गृहमन्त्री कसको भन्दाखेरि राजसभाको वरिष्ठ नेता होइन, अर्को देखिहाल्नुभयो भट्टु जस्तो अनुहार, छाती थाप्छु हो कि होइन? हेराइ पनि हेर्नुहोस्। अब तपाईँ बुझ्नुहोस् न, रङ्गिला भन्छ नि, रङ्गिला मालबजारका मान्छेहरू, मालबजारका मान्छेहरू यिनीहरू के को हुन्? त्यसले गर्दाखेरि तपाईँले के भन्नुहुन्छ नि, कि छाती हजुर अस्ति मैले भनिहालेँ नि, किन पटक पटक भन्नु होइन? होइन, संसदभित्र रेस्लिङ खेल्न खोजेको छ होइन। संसदको मान छैन, मर्यादा छैन, कुन ड्रेस लगाएर जानुपर्ने, कस्तो खालको लुगा लगाएर जान्छ। संसद भनेको त के हो थाहा छ? चरक्क दौरा सुरुवाल, ढाका टोपी या भातगौडे टोपी चरक्कसितले, अनि महिलाहरू पनि जाँदाखेरि साडी चोलो होइन, चरक्क नेपाली पोसाकमा जानुपर्ने। ए छाडातन्त्र कम्फर्टेबल के को कम्फर्टेबल? कम्फर्टेबल हुने लुगा लाउन पाउनुपर्छ। अब उनीहरूले त जे गर्दा पनि हुन्छ नि, अलिक दिनमा हेर्दै जाने न, त्यहीँभित्र सबै कुरा हुन्छ। त्यहाँ अर्कै चिज सुरु भइसकेको छ त, यस्तो पनि सुरु भयो। के देखाएको थियो? अब तपाईँहरू फेरि हर त्यो खिच्न जानुहुन्छ, फेरि कति हो फेरि यो संसद भवनमा मात्रै नबस्नुहोस्, तपाईँहरू गाउँ गाउँमा जानु न, गरिबको पीडा बुझ्नलाई भनेको प्रभु म तपाईँहरूसँग अनुरोध गर्छु। यो मालबजारको फोटो खिच्न नजानुहोस् क्या तपाईँहरू। अब त्यो त जम्मै एआई त हो नि। ल त्यही हो कुरो। त्यही कुरा पनि खगेन्द्र सुनारलाई तपाईँले दुर्गा प्रसादले यो टिप्पणी गर्नुभएको छ, उहाँले कस्मेटिक क्वेसन चाहिँ रिपिट गर्दा पनि प्रतिक्रिया दिनुभयो है। मतलब तपाईँलाई चाहिँ खगेन्द्र सुनारले सबै टिप्पणी गर्दै नहुने त्यस्तो होइन, त्यस्तो होइन। के छ अरे भन्दाखेरि होइन, यस्तो उहाँ के हो कसो हो त्यो छोडिदिनु न। कोही यहाँ तपाईँले एउटा कुरो के छ भने नि, बालासाहेब ठाकरे सुन्नु भएको छ तपाईँले? बम्बईको एक्लैले नि भारत हल्लाएर बसेको थियो नि, नेपालको पनि दुर्गा प्रसाद त्यही नै। तिनीहरूको हैसियत र हाम्रो हैसियतमा फरक छ। अहिले हिँड्नु न तिनीहरू बाटोमा, अहिले म बाटोमा हिँड्छु, हिँड्नु न उनीहरूको प्रधानमन्त्री बाटोमा, म हिँड्छु यत्तिकै। ए त्यो फोकटे कुरा। जसो नि दुर्गा प्रसादजी, अहिले पूर्व गृहमन्त्री
सुदन गुरुङमाथि छानबिन गर्नका लागि सरकारले समिति तयार गरेको छ होइन के छ यो त्यो हुँदैन। तपाईँलाई एउटा कुरो के छ नि, डोजर लाग्दा लाग्दै सुकुम्बासीका घरमा डोजर लाग्दा लाग्दै नि रासपाको घरमा पुगेपछि रोकियो होइन, उहाँले सफाइ पाउनुहुन्छ त्यसको लागि गरेको त्यति हो। फेरि आउने उहाँ क्लिन चिट पाउनुहुन्छ, उहाँ नै आउनुपर्छ नि, उहाँ नै आउनुपर्छ। किन आउनुपर्छ के अरे सुदन गुरुङै आउनुपर्छ होइन। सुदन ठिक छ त, सुदन गुरुङ चाहिँ के सुदन गुरुङ मान्छे होइन, आउनै पर्छ। सुदन गुरुङ आयो भने दुर्गा प्रसाद एजेन्डा कार्यान्वयन गर्छन्। अब यो विस्तार कफी खानुहुन्छ, मामाको प्रतिक्रिया सुन्नु होला है। केही बुझिएर के लिम्बिया मैले अस्ति हेलो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन भ्रमणलाई कसरी लिनु ल एकछिन मैले अस्ति एउटा कुरा मैले यहाँ सुन्नु न, यो देशको सबैभन्दा जिम्मेवार नागरिक दुर्गा प्रसाद हो। किनभने नि सालको 50 करोड रुपियाँ यो राज्यलाई ट्याक्स दिन्छ, 5000 मान्छेलाई रोजगारी दिएको छ। म यिनीहरू जस्तो फिरङ्गी होइन। सुन्नुहोस् लिपुलेक लिम्बिया धुराको विषयमा मेरो कुरा के छ त्यहाँ सुन्नु न। अस्ति ग्रेटर नेपालको नक्सा कसले झुन्याएको? अमेरिकन एम्बेसेडर आएर कसले झुन्याएको? बालनले होइन, मैले त होइन नि। तर म के भन्छु भने नि, नेपाली सेनालाई बालन सरकारले लिम्बिया धुरा लिपुलेकमा पठाउनु पर्ने, धोबी खोलाका किनारमा यो सुकुम्बासीको नामावली सङ्कलन गर्न पठाएको छ क्या, चित्त दुखाइ त्यहाँ हो। मेरो भनाइ के भनेदेखि तिमीले अस्ति मैले भने त, यदि बालनजी तपाईँले अध्यादेशै ल्याउनु पर्थ्यो भने नि 10,000 सेना लिम्बिया धुरा लिपुलेक पठाउँछु लड्नको लागि भनेर त्यो अध्यादेश चाहिँ ल्याउनु न, जनताले अनुमोदन गर्छ, राष्ट्रपतिले पनि पर्दैन भन्ने मान्छे म हो कि होइन। ग्रेटर नेपालको लागि कहिले निस्किने, म पनि निस्किन्छु, निस्किउँ त, म निस्किन त। मैले अघि भन्नु न, म एउटा जिम्मेवार नेपाली भएको नाताले के भन्छु भने लिम्बिया धुरा लिपुलेक कहिले फर्काउने ओली सरकारले त नक्सामा ल्याएकै हो नि त, सदनबाट पास गरेकै हो नि त। अब त त्यो त परेन। त्यो भूमि फिर्ता गर्ने काम बालनजी तपाईँको यो कुरा बुझ्नुहोस्। र अर्को कुरा तपाईँले सोधेको प्रश्नमा मैले बुझ्दाखेरि चाहिँ के भयो भने म अरूको जस्तो विश्लेषण गर्दिनँ। अमेरिकालाई चाइना बोलाएर मार झाँटेर पठाएछ, सी जिनपिङले झाँटेर पठाए, फर्काएर पठाए। अन्तिममा गएर अमेरिकन राष्ट्रपतिको गार्डहरू छ नि, गार्डलाई पनि चाइनिजले कुटेर पठाएछन्। ल नयाँ आइसक्यो त सत्य होइन। मैले यो कुरा अहिले मैले हिजो त्यो मैले तपाईँलाई भनेको थिएँ नि, म पहिला बुझ्छु भनेको। यथार्थ कुरो के हो भन्दाखेरि ताइवान हाम्रै हो भन्यो चाइनाले, ताइवान हो, इरानमा मिलाइदिनु पर्यो भनेर चाहिँ भन्यो ट्रम्पले। ट्रम्पहरू यसरी हिजो एउटा कुरो के बुझ्नु भने ट्रम्पलाई लिन सी जिनपिङ गए, एयरपोर्ट गएनन्, पुर्याउन पनि गएनन्। नम्बर 1। नम्बर 2 कुरा हेर्नुहोस् है, 1 लिन जानुपर्थ्यो गएनन्, 2 पुर्याउन जानुपर्थ्यो गएनन्। अमेरिका आर्थिक रूपले जर्जर स्थितिमा पुग्यो अहिले, र इरान अहिले अमेरिकालाई घाँडो भयो। भइसकेपछि त्यहाँबाट कसरी पन्सिने भनेर गलेर अमेरिका त्यहाँ गएको र उसले पढाइवरी पठाइदियो। ताइवान मेरो हो, त्यहाँ तलमाथि भयो भनेदेखि भीषण युद्ध हुन्छ है। अब यता छिमेकी मुलुकमा उहाँ तिब्बतलाई पनि यहाँको लागि ट्रेड दिइसक्यो चाइनाले, अघि राति नै यहाँ खबरदार भनेर दिइसक्यो। अब पो खेल सुरु हुन्छ त। उता इन्डियाले चिनी रोकिसक्यो। चिनी रोक्नु भनेको सेतो पदार्थ चिनी मात्रै होइन, अब मल पनि आउँदैन। कृषकले मल छिमेकीसँग लडाइँ गर्दाखेरि पाउँदाहरू रहन्छन्। हामी कहाँ डिपेन्डेन्ट छौँ? पहिला कुरो त्यो कुरो बुझ्नु पर्यो। अब यो कुरो गर्दाखेरि त फेरि भारतको दलाल भन्छन्। हामी भारतको दलाल होइनौँ, हामी अमेरिकाको पनि दलाल होइनौँ। म त नेपाली हुँ। इतिहास हेर्दाखेरि प्रशस्त सम्मान भेटिए नेपालसँग सीमा बिरोधले राखिरहनु भएको छ। अब यो भारतले होइन, यही तरिकाको सरकार हो भने नि हाम्रो देश विलय हुन्छ। यही तरिकाको लडाइँ हो भनेदेखि यति कुरा बुझ्नुहोस्। नमस्ते।
कफी जस्तै छ हो, कफी कफी हिमालयन जापाको जस्तै छ। अनि हिमालय जाबाको पनि होइन कफी त मैले एउटै टेस्ट पाएँ त कफी के उस्तै छ अहिलेसम्म सबैभन्दा महँगो कफी कतिसम्म खानु मैले कफी अब त्यही अन्नपूर्णमा खाइन्थ्यो त्यही होटल एभरेजमा खाइन्थ्यो कति कति लिन्थ्यो भाइ दुबईमा पनि यही हो खाने दुबईमा पनि यही त हो नि नेपाली कफी त्यही 400-500 नै पर्ने हो 8 दिरहम 9 दिरहम पर्छ दाइ, अब भान्जीले कफी सक्छ भने तर कफी खाने मान्छे नेपालमा छैन। नेपालमा भएकासँग 200 रुपियाँ तिरेर कालो कफी खान सक्ने हैसियत छैन। भान्जीको कफी कसो चल्छ कसो? हो समस्या चाहिँ त्यहाँ छ ठुलो समस्या चाहिँ तर चल्छ राम्रो। होइन अहिलेलाई छ होइन भान्जीको ग्रेजुअली बढोस् होइन तर सबैभन्दा ठुलो कुरो के छ भने कफी खाने मान्छे भनेको 15 वर्षदेखि 40 वर्षको मान्छे हो है घरबाट हिँड्ने यो युवाहरू चाहिँ सबै पलायन छ क्या त्यसले गर्दाखेरि अहिले कन्ज्युमर घटेको कारणले हो नि त व्यवसाय नचलेको सबैभन्दा ठुलो डर त्यही हो त्यसले गर्दाखेरि मैले अघि पनि उठाएँ नि रोजगारी यहीँ सिर्जना गर्नुपर्छ मान्छे यहीँ अड्काउनुपर्छ त्यति हो आवाजको आवाज, आवाज तपाईको, आवाज हाम्रो।